ल हाम्रो नेक्स्ट च्याप्टर छ डाइनामिक राउटिङ। डाइनामिक राउटिङ हामीले स्ट्याटिक राउटिङ गरिसक्यौँ, राउटिङको कन्सेप्ट बुझिसक्यौँ, राउटिङ किन गर्ने भन्ने कुरा थाहा भइसक्यो होइन। अहिलेसम्म हामीले कन्फिगर गरेको भनेको स्ट्याटिक राउटिङ। स्ट्याटिक राउटिङमा के छ त भन्दाखेरि जतिवटा नेटवर्कमा पुग्नुपर्ने छ होइन, त्यतिवटा नेटवर्कको चाहिँ स्ट्याटिक इन्ट्री चाहिँ हामीले प्रत्येक राउटरमा दिनुपर्ने हुन्छ होइन। स्ट्याटिक राउटिङबाट हामीले के प्रब्लम छ त भन्दाखेरि लार्ज नेटवर्कमा हामीले हरेक इन्ट्री म्यानुअली इन्ट्री गरिरहन पोसिबल हुँदैन होइन। इन्ट्री त गरौँला, भोलि कुनै नेटवर्कको मोडिफिकेसन आयो भनेदेखि फेरि हामीले चाहिँ प्रत्येक राउटरमा गएर प्रत्येक राउटरबाट चाहिँ इन्ट्रीहरू रिमुभ गर्न पनि हामीलाई के त पोसिबल हुँदैन। र त्यसपछि हामीले अर्को राउटिङ गरेको थियौँ के त डिफल्ट राउट, जुन चाहिँ तपाईँको अननोन डेस्टिनेसनको लागि अथवा तपाईँको चाहिँ के छ त भन्दाखेरि इन्टरनेटहरू बेसिकली युज भएको केसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिफल्ट राउट युज गर्छौँ। त अब हाम्रो अर्को राउटिङको टाइप छ डाइनामिक राउटिङ। डाइनामिक राउटिङको चाहिँ एउटै मात्र चाहिँ इजी अप्सन के हो त भन्दाखेरि तपाईँले आफ्नो नेटवर्कलाई ब्रोडकास्ट गरिदिनुहुन्छ, आफ्नो राउटरमा भएको आफ्नो नेटवर्कलाई ब्रोडकास्ट गर्छ। र डाइनामिक राउटिङले के गर्छ त भन्दाखेरि नेबर राउटरहरूसँग कनेक्टेड भएर त्यो राउटरहरूको चाहिँ के गर्छ त भन्दाखेरि अरू राउटरहरूसँग कनेक्टेड जति पनि चाहिँ फिचर अथवा राउटिङ टेबलहरू छ ती राउटिङ टेबलहरू चाहिँ आफ्नोमा चाहिँ सिफ्ट गर्छ र आफ्नोमा भएको राउटिङ टेबल चाहिँ अर्कोमा दिने काम गरिरहेको हुन्छ। बेसिकली राउटिङ टेबलको काम त्यही नै हो, डाइनामिक राउटिङ टेबलको काम होइन। यो एउटा राउटर भयो मान्नुहोस्, यो चाहिँ राउटर 1 होइन, यो राउटर 2, यो मान्नुहोस् राउटर 3। यिनीहरू चाहिँ तपाईँ के छ भन्दाखेरि राउटर बिच चाहिँ कम्युनिकेट छ भनेर मान्नुहोस् होइन, यी राउटर बिच चाहिँ कनेक्सन छ भनेर मान्नुहोस्। अब तपाईँले के छ त भन्दाखेरि अब यहाँ तपाईँले डाइनामिक राउटिङ इनेबल गर्नुभयो भनेदेखि होइन, यहाँ तपाईँले यो कनेक्टेड नेटवर्कको इन्टरफेस जे छ मान्नुहोस्, यसको आइपी चाहिँ के छ त 202.16.0.0/30 को नेटवर्क छ होला अरे होइन। कतिपय डाइनामिक राउटिङमा चाहिँ भिएलएसएम सपोर्ट पनि गर्दैन। अब यो नेटवर्क छ र यो नेटवर्क ब्रोडकास्ट गरिदिनु भयो भनेदेखि तपाईँले यो नेटवर्कको इन्फर्मेसन चाहिँ यो राउटरहरूमा गएर आफूले इन्ट्री गरिरहनु परेन होइन। यो राउटर योसँग कनेक्टेड भएको हुनाले यसमा पनि डाइनामिक राउटिङ इनेबल भएको हुनाले के गर्छ त भन्दाखेरि यिनीहरूले आफू बिच चाहिँ होइन, यो राउटर 1 र यो राउटर 1 मान्नुहोस्, यो राउटर 2 र यो राउटर 3 मान्नुहोस् भने राउटर 2 र राउटर 1 चाहिँ आफू बिचमा कम्युनिकेसन भएको हुनाले राउटर 2 ले तपाईँको डाइनामिक राउटिङ गरेको केसमा आफूसँग भएको टेबल आफूसँग कनेक्टेड राउटरहरूलाई एक्सचेन्ज गरिदिन्छ र अरूसँग भएको राउटिङ टेबल आफूमा लिएर आउँछ। भन्नुको मतलब अब राउटर 2 ले के गर्यो त भन्दाखेरि राउटर 3 को इन्फर्मेसन लिएर राउटर 2 मा बस्यो भने राउटर 2 ले त्यो यो राउटर 3 बाट लिएको इन्फर्मेसन पनि राउटर 1 लाई पनि पास गरिदिएको हुन्छ। र यो काम भनेको चाहिँ फ्रिक्वेन्ट अब भइरहेको हुन्छ। कुन चाहिँ अब डाइनामिक राउटिङको विभिन्न प्रोटोकलहरू छन्, ती राउटिङ प्रोटोकलको आधारमा डिफरेन्ट टाइम फ्रेम हुन्छ, त्यो टाइम फ्रेमहरूमा चाहिँ अटोमेटिकली चाहिँ अपडेट गरिरहेको हुन्छ राउटिङ टेबलहरू। भनेपछि तपाईँ के छ भन्दाखेरि यसमा लेस एडमिनिस्ट्रेटिभ वर्क हुने भयो। तपाईँले आफ्नो यो राउटरमा आफ्नो नेटवर्क यो भनेर यता अर्को इन्टरफेस कनेक्टेड होला अरे होइन, अनि यता अर्को इन्टरफेस कनेक्टेड होला अरे भने यही राउटरमा आफ्ना नेटवर्कका इन्फर्मेसनहरू चाहिँ के गरिदिने हो त भन्दाखेरि इन्ट्री गर्न छोडिदिने हो राउटिङ टेबलमा। त्यो गर्ने बित्तिकै अनि यो इन्फर्मेसन चाहिँ उसले के छ भन्दाखेरि अर्को राउटरमा चाहिँ एक्सचेन्ज गरिरहेको हुन्छ हो। यो अब यसमा डाइनामिक राउटिङमा विभिन्न चाहिँ हाम्रो के छ भन्दाखेरि प्रोटोकलहरूको कुरा आउँछ। अब डाइनामिक राउटिङ मैले भनिहालेँ होइन, डाइनामिक राउटिङ युजेस अ डाइनामिक राउटिङ प्रोटोकल टु अटोमेटिकली सेलेक्ट द बेस्ट राउट टु पुट टु द राउटिङ टेबल होइन। अब तपाईँ के छ भने डाइनामिक राउटिङले अर्को के पनि काम गर्छ भन्दाखेरि अब यो पछाडिकै यहाँनिर जाउँ। अब मान्नुहोस् तपाईँ के छ त यहाँ अर्को एउटा पनि राउटर एड गरेको छ हामीले होइन, यो राउटर पनि तपाईँको कनेक्टेड छ होइन, यसरी कनेक्टेड छ। इन्टरनेटमा त गयो भने त धेरैवटा राउटरहरू धेरै ठाउँमा धेरै तरिकाले कनेक्टेड भएको हुनसक्छ। अब यहाँ भएको कुनै एउटा चाहिँ डिभाइसमा रिचेबिलिटी हुनु छ भने यो राउटर 1 छ, यसलाई अब राउटर 4 माने मैले होइन। यो राउटर 1 मा यहाँ एउटा पिसीले चाहिँ यो अर्को राउटर 3 मा कनेक्टेड चाहिँ पिसीको चाहिँ तपाईँ के छ त भन्दाखेरि चाहिँ कुनै चाहिँ यहाँको पिसी अथवा यहाँको नेटवर्क अथवा कुनै यहाँको रिसोर्सेस भनौँ एक्सेस गर्न खोज्यो भने राउटर 2 ले जाने पाथ कतिवटा छ त भन्दाखेरि एउटा राउटर 2 हुँदै जान सक्छ, एउटा राउटर 4 हुँदै जान सक्छ। अब तपाईँ के छ भन्दाखेरि राउटिङ तपाईँले सबैमा डाइनामिक राउटिङ सबैमा तपाईँले इनेबल गर्नुभएको छ भनेदेखि होइन, अब तपाईँ के गर्छ त यो डाइनामिक राउटिङले चाहिँ कुन चाहिँ पाथ जाँदाखेरि बेस्ट हुन्छ भनेर डिफाइन गर्ने काम पनि के छ त भन्दाखेरि डाइनामिक राउटले नै गर्न सक्छ। अघि भने जस्तो एउटा के छ भन्दाखेरि एउटा पाथ त हाम्रो यो भएर जान सक्ने भयो, राउटर 2 हुँदै जान सक्ने भयो, अर्को पाथ राउटर 4 हुँदै जान सक्ने भयो। अब तपाईँले राउटिङ प्रोटोकल कुन युज गर्नुभएको छ त्यसको आधारमा होइन, अनि त्यसपछि गएर तपाईँको राउटर 1 लाई राउटर 3 सम्म पुग्नको लागि चाहिँ कुन चाहिँ राउटर हुँदै जाँदाखेरि चाहिँ सर्ट पर्छ भन्ने कुरा पनि के गर्छ त भन्दाखेरि डाइनामिक राउटिङले नि डिफाइन गरिरहेको हुन्छ होइन। अब यसमा के छ त इन्स्टेड अफ म्यानुअली इन्टरिङ स्ट्याटिक राउट्स इन द राउटिङ टेबल डाइनामिक राउट अटोमेटिकली रिसिभ राउटिङ अपडेट्स हो।
मैले भने जस्तै अहिले रिमोट राउटरहरू जुन छ आफ्नो नेबर राउटरहरूबाट चाहिँ अटोमेटिक अपडेटहरू पाइरहेको हुन्छ र आफ्नो राउटिङ टेबलहरू चाहिँ अपडेट गरिरहेको हुन्छ। त्यसैले यसलाई के गरिन्छ इन्टेलिजेन्ट राउटिङ टेबल पनि भन्छ। भन्नाले आफ्नै तरिकाले होइन आफूले जब इन्ट्री आफ्नो राउटरमा गरिसकिन्छ भनेदेखि एउटा आफ्नो दिमागले चाहिँ काम गर्ने भयो। ओके, डाइनामिक राउटिङ युज राउटिङ प्रोटोकल्स टु राउट दि नेटवर्क्स होइन। नेटवर्क भन्ने कुरा त हामीलाई थाहा छ 172.0.0.0.0.0/16 भनेको एउटा नेटवर्क हो। यो नेटवर्कलाई राउट गर्नलाई चाहिँ के गर्छ त भन्दाखेरि डाइनामिक राउटिङ चाहिँ युज हुन्छ होइन त। यो नेटवर्कलाई राउटिङ गर्नको लागि चाहिँ डाइनामिक राउटर भन्नाले कुनै पनि राउट त नेटवर्कलाई राउट गर्ने युज गर्ने हो। त डाइनामिक राउटिङ पनि त्यसै गरी के छ त भन्दाखेरि कुनै पनि नेटवर्कलाई चाहिँ राउट गर्नको लागि युज गरिएको हुन्छ। ठिक छ। डाइनामिक राउट भित्र जानु भनेदेखि डाइनामिक राउटिङ प्रोटोकल चाहिँ भित्र जानु भने धेरैवटा प्रोटोकलहरू छन् होइन। बेसिकली एउटा आइजिपी भनेर छ, इन्टिरियर गेटवे प्रोटोकल भनेर भन्छ, र अर्को इजिपी छ। यो इजिपीहरू चाहिँ बेसिकली के छ त भन्दाखेरि आइएसपीहरू बिच चाहिँ होइन धेरै ठुलो चाहिँ इन्भाइरोमेन्टमा चाहिँ इजिपी प्रोटोकलहरू युज भइरहेको हुन्छ। यो 2 टाइप्सको प्रोटोकलहरू भयो होइन। अब यसमा तपाईँ के छ त भन्दाखेरि अब हामीले बेसिकली यो चाहिँ तपाईँको अब अहिलेको नयाँ हाम्रो जुन अहिले पढिरहेको छ सिसिएनए कोर्समा त एक्चुअली हामीले यो मात्र हेर्ने हो होइन, ओएसपिएफ भन्ने राउटिङ प्रोटोकल मात्र हेर्ने हो। कोर्सले चाहिँ तपाईँको डिजाइन गरेको कोर्समा चाहिँ यो छ। अरू चाहिँ तपाईँ के छ भन्दाखेरि अब आइजिआरपीहरू भयो, बिजिपीहरू भयो, अब तपाईँको चाहिँ फर्दर स्टडी सिसिएनपी लेभलको क्लासहरूमा चाहिँ अथवा सिसिआई लेभलहरू त्यो फर्दर स्टडी सिस्कोको फर्दर स्टडीमा पर्ने कुराहरू भयो। अब के छ भन्दाखेरि हाम्रो आइजिपी जुन छ आइजिपीभित्र पनि 2टा प्रोटोकलको चाहिँ कुरा आउँछ। एउटा डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल भनेर भन्छ, एउटा लिङ्क स्टेट प्रोटोकल भनेर भन्छ होइन। डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल भनेको चाहिँ बेलम्यान फोर्ड चाहिँ अल्गोरिदममा काम गर्ने प्रोटोकलहरू भयो होइन। यिनीहरूको बारेमा चाहिँ पछि हामीले चाहिँ हेर्दै जाउँला होइन। यसमा के छ भन्दाखेरि अब डिस्टेन्स भेक्टर प्रोटोकलमा पनि रिप भन्ने छ, आरआइपी भन्ने छ र आइजिआरपी भन्ने छ। यसको 2टा भर्जन छ, आरआइपी V2 र अनि त्यसपछि गएर चाहिँ आरआइपी V1 र आरआइपी V2, आइजिआरपीको नि आइजिआरपी र इआइजिआरपी हो। र सबैभन्दा पपुलर प्रोटोकल चाहिँ हाम्रो के हो त भन्दाखेरि रिप हो। तर अहिले यो रिप युज हुँदैन, धेरै पुरानो प्रोटोकल हो यो चाहिँ। ठिक छ। यो चाहिँ तपाईँ के छ भन्दाखेरि एउटा चार्ट जस्तो भयो डाइनामिक राउटिङ प्रोटोकलको। र अब मैले भने जस्तो हाम्रो सिसिएनए कोर्समा कभर हुने भनेको चाहिँ ओएसपिएफ हो, र अहिले तपाईँको सबैभन्दा पपुलर चाहिँ राउटिङ प्रोटोकल भनेको पनि ओएसपिएफ नै हो। डिस्टेन्स भेक्टरको बारेमा थोरै कुरा गरौँ। यसलाई हामीले ट्रेडिसनल राउटिङ प्रोटोकल भन्छौँ। धेरै पुरानो चाहिँ राउटिङ प्रोटोकलहरू भयो। यसमा चाहिँ डिस्टेन्स मेजर चाहिँ के गरी गर्छ त भन्दाखेरि नम्बर अफ हब्स, distance is measure of number of hops the packet requires to reach the destination router by the cost. Here vector is defined as a distance direction होइन। त्यसपछि गएर नेक्स्ट अफ राउटर टु विच प्याकेज इज फरवर्डेड। यसलाई म अलिकति यसरी डिस्क्राइब गर्छु यहाँनिर। यो एउटा राउटर भयो, यो एउटा राउटर भयो, यो एउटा राउटर भयो, यो एउटा राउटर भयो होइन। अब त्यसपछि गएर यहाँनिर गएर फेरि अर्को यहाँ एउटा राउटर पनि राखौँ, यहाँ अर्को राउटर राखौँ। यो राउटर बिचको कनेक्टिभिटी हामीले गरौँ है। यो राउटर कम्युनिकेसन भयो हाम्रो। अमरजी साह्रै ट्राफिकमा फस्नु भयो जस्तो त, नेटवर्क ट्राफिकमा। ओके होइन। यहाँ राउटर 1, यो राउटर 2, यो राउटर 3, यो राउटर 4 होइन, यो राउटर 5, यो राउटर 6। यो तपाईँको लिङ्क मान्नुहोस् कि 256 kbps को छ। यो 256 kbps को छ। यो 200 यो यतापट्टिको लिङ्क 256 kbps को छ। यो पनि 256 kbps 256 kbps एक्जाम्पललाई है। अब यो मान्नुहोस् तपाईँको 1G लिङ्क छ, 1 गिगाबिट लिङ्क छ, 1 गिगाबिट लिङ्क छ। अब हेर्नुहोस् है, यो राउटर 1 मा कनेक्टेड कुनै ल्यान अथवा कुनै चाहिँ सर्भिसेसहरू चाहिँ राउटर 1 मा कनेक्टेडले राउटर 4 मा कनेक्टेडसँग चाहिँ रिक्वेस्ट गर्यो होइन। रिक्वेस्ट गर्यो अब राउटर 4 सँग कनेक्टेड भने अब हामीले चाहिँ के छ भन्दाखेरि यहाँ डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल युज गरेको छ अरे मान्नुहोस्। अब हामीले यहाँ डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल युज गरेको छ भनेदेखि फर्स्ट अफ अल हाम्रो के छ भन्दाखेरि यहाँनिर एउटा कुरो बुझ्नुहोस्, हब्स भनेको नम्बर अफ राउटर्स होइन। यहाँ तपाईँको राउटर 1 देखि राउटर 2 मा जानलाई एउटा हब भयो, राउटर 3 मा जानलाई 2टा हब भयो, आफ्नो हब काउन्ट हुँदैन। राउटर 4 मा जानलाई 3टा हब भयो हो। यसरी प्याकेट चाहिँ के छ भन्दाखेरि हब काउन्ट गरेर गरिरहेको हुन्छ।
र यसले के गर्छ भन्दाखेरि डेस्टिनेसन चाहिँ कस्टले डिफाइन गर्छ। कस्ट भन्नुको मतलब के छ भन्दाखेरि यो राउटरमा बसेर तपाईँको यो राउटरमा पुग्नु छ भने त्यसको कस्ट चाहिँ बेसिकल्ली 1 हुन्छ होइन, 1 नम्बरमा छ नि त। अब तपाईँको यहाँ गएर गर्नुहुन्छ भनेदेखि यसको कस्ट चाहिँ 2 नम्बर हुनसक्छ, यसरी यो पाथ युज गर्दैछ भने होइन। अनि त्यसपछि गएर यो चाहिँ यसको कस्ट चाहिँ के हुनसक्छ, 3 नम्बर हुनसक्छ। यसरी कस्ट चाहिँ डिफाइन गरेको हुन्छ हो। र तपाईँको के छ भन्दाखेरि भेक्टर भनेको चाहिँ डिस्टेन्स र डिरेक्सनहरू भयो। अब कुन चाहिँ डिस्टेन्स कति भयो त, हाफ, यो माथिको लिङ्कमा हेर्नु भनेदेखि हाफ चाहिँ 3टा भयो डिस्टेन्स होइन, डिरेक्सन यो माथिबाट भइहाल्यो। अब तपाईँको डिस्टेन्स भेक्टर प्रोटोकलको अर्को प्रब्लम चाहिँ के हो भन्दाखेरि यसले राउटिङ गर्दाखेरि चाहिँ हाफ काउन्ट गर्छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि यसमा चाहिँ बेसिकल्ली चाहिँ तपाईँको चाहिँ जो अब तपाईँले चाहिँ यहाँनिर के गर्नुहोस् त भन्दाखेरि यदि राउटर 1मा भएको रिसोर्सेसले राउटर 4मा कम्युनिकेट गर्नु पर्यो भने तपाईँले सोच्नु भनेदेखि चाहिँ कताबाट जाँदाखेरि नजिक पर्छ होला? तलबाट सर, तलबाट। अरू कसैको केही एन्सर? हप अनुसारले त तलबाटै भयो, 3 उता पनि 1। तपाईँ आफू चाहिँ जाँदै हुनुहुन्छ राउटर 1बाट राउटर 4सम्म भने तपाईँ कुन बाटो युज गर्नुहुन्छ? दुईटैमा बराबर छ सर। कसरी बराबर छ? हप त दुईटैमा बराबर छ नि, 1 दुईटैमा बराबर छ है। त्यसो गरौँ है, मैले देखाउन खोजे त फरकै हो। यसरी देखौँ, यसरी देखौँ, यो लिङ्क 256, यो 256। अब तलको एउटै भयो, हप चाहिँ 1 मात्रै भयो, माथि 2 भयो। अब त्यही हो, तपाईँ के छ भन्दाखेरि यहाँनिर अब तपाईँको डिबिपिआर यो चाहिँ जुन डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल युज गर्नुभएको छ भने यसले स्पिड हेर्दैन। तपाईँ आफूले लजिकल्ली सोच्नु हो भनेदेखि तपाईँ के छ भन्दाखेरि माथिको स्पिड भनेको 1 गिगाबिटको हो। 1 गिगाबिट इज अलवेज फास्टर देन 256 kbps होइन त? यो त ट्राफिक फ्री जस्तो हो नि माथिको बाटो त। हब चाहिँ तपाईँको चाहिँ 2-3टा चाहिँ 2टा राउटर भएर क्रस गर्नु पऱ्यो भने होइन, तब तपाईँको के छ त स्पिड बढी भएको हुनाले तपाईँ के छ भन्दाखेरि चाहिँ यो माथिकै बाटो नजिक पर्छ। तर हाम्रो डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकलले स्पिड भनेर हेर्दैन, कति स्पिड छ भनेर उसले हेर्दैन। उसले के हेर्छ भन्दाखेरि मलाई कुन चाहिँ राउटर चाहिँ नजिक पर्छ भनेर हेर्छ। हो डिबिपिआरको काम डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल युज गर्नुभएको छ भने चाहिँ यही हो, उसलाई स्पिडसँग मतलब भएन होइन। उसले चाहिँ बेस्ट चाहिँ पाथ कसरी पत्ता लगाउने भयो भन्दाखेरि मलाई कुन चाहिँ राउटरबाट जाँदाखेरि चाहिँ उसले हब काउन्ट गर्ने भयो। हब काउन्ट गर्दाखेरि चाहिँ तपाईँ के छ भन्दाखेरि कुन चाहिँ राउटरबाट चाहिँ नजिक पर्छ, कुन चाहिँ राउटरबाट चाहिँ भनौँ न काउन्ट चाहिँ नजिक हुन्छ, त्यो राउटर नै युज गर्छ। भन्नुको मतलब यो 256 kbps को लिङ्क हुने भयो। अब तपाईँको हेर्नुहोस् त, यसबाट तपाईँले 1 गिगाबिटको डेटा चाहिँ कपी गर्दै हुनुहुन्छ भनेदेखि अब तलको लिङ्क कपी गर्नु भने कति टाइम लाग्ला र माथिको लिङ्क प्रयोग गर्दा कति चाहिँ टाइम लाग्ने भयो? माथिको लिङ्क प्रयोग गर्दा त 1 सेकेन्डै हो, किनभने यो त 1 गिगको लिङ्क हो नि त, 1 गिगाबिट पर सेकेन्ड हो भने तलको त धेरै टाइम लाग्ने हो हेर्नुहोस् होइन। हो तर यो तपाईँको के छ भन्दाखेरि डिबिपिआरले के काम गर्ने भयो त भन्दाखेरि उसलाई राउटरहरू बिचको चाहिँ स्पिडहरू जुन कनेक्टिभिटीको स्पिड के छ त्यो चाहिँ उसले मतलब गर्दैन। उसले चाहिँ के गर्छ त राउटर काउन्ट गर्ने भयो र राउटर काउन्ट गर्दाखेरि जुनबाट चाहिँ जाँदाखेरि चाहिँ कम राउटर चाहिँ पर्न जान्छ उसलाई त्यो राउटर नै युज गर्ने भयो। बुझ्नुभयो? बुझ्यो सर, बुझ्यो। ओके, अब के छ भन्दाखेरि तपाईँ के छ भन्दाखेरि यसमा अब राउटिङ चाहिँ यो डिबिपिआर जुन राउटिङ प्रोटोकल युज गर्नुहुन्छ यसमा चाहिँ के छ भने अघि मैले भने जस्तो हो, प्रत्येक राउटरले के गर्छ भन्दाखेरि आफूसँग कनेक्टेड नेटवर्कहरू ब्रोडकास्ट गरिदिन्छ होइन, आफूसँग कनेक्टेड नेटवर्कहरू चाहिँ ब्रोडकास्ट गरिदिन्छ। अब तपाईँ के छ भन्दाखेरि यो राउटरले आफूसँग जति पनि भएको नेटवर्क छ त्यसको इन्फर्मेसन यो राउटरलाई दिने भयो, राउटर 2लाई दिने भयो होइन। अब यसको सर्टेन टाइम त हुन्छ, मान्नुहोस् तपाईँको एउटा 30 सेकेन्डको टाइम फ्रेममा लिएर चल्नुहोस्। यसले के गर्यो भन्दाखेरि राउटर 1ले आफूसँग भएको अपडेट चाहिँ यो राउटर 2लाई दियो होइन। अब अर्को 30 सेकेन्डपछि मात्र राउटर 2ले पाउने भयो भनेपछि यो राउटर 2ले के गर्यो भन्दाखेरि यहाँबाट पाएको अपडेट आफूलाई पनि अपडेट गरेर उसले के गर्यो त राउटर 3लाई दियो होइन। भनेपछि राउटर 3ले के गर्यो भन्दाखेरि राउटर 3सँग अब के छ त राउटर 2को पनि, राउटर 2 अब यता अन्त कनेक्टेड थियो भने त्यसको पनि अपडेट भयो होइन, राउटर 1 को पनि अपडेटेड भयो राउटर 3मा
हैन। राउटर 3 ले के गर्ने भयो त भन्दाखेरि यसबाट पाएको जति पनि छ हैन, ती अपडेट फेरि त्यहाँ अपडेट गरेर के गर्ने भयो त भन्दाखेरि अर्को राउटर 4 लाई दिने भयो। तर बाइ द टाइम अब मानुस राउटर 1 को चाहिँ लिङ्क फेरि डाउन भयो भने अब यो राउटर 1 को लिङ्क डाउन भएको जुन अपडेट छ त्यो चाहिँ के छ त भन्दाखेरि अब राउटर 4 सम्म पुग्नलाई त टाइम लाग्ने भयो नि त। बाइ द टाइम तपाईँ के हुने भयो त भन्दाखेरि अब यतातिर उसले अपडेट गरिसकेको छ राउटर 1 चाहिँ राउटर 3 हुँदै पुग्न सकिन्छ भनेर, अनि कुनै चाहिँ प्याकेटहरू चाहिँ राउटर 4 हुँदै आइरह होला, तर तपाईँ के छ त भन्दाखेरि राउटर 1 चाहिँ डाउन भइसक्यो हुनसक्छ। भनेपछि तपाईँ के छ त भन्दाखेरि यदि तपाईँसँग चाहिँ यसरी चाहिँ राउटिङ टेबलहरू अपडेट चाहिँ यसरी चाहिँ फ्रिक्वेन्टली टाइम वाइज चाहिँ अपडेट गर्दाखेरि कुनै चाहिँ लिङ्क डाउन छ भने त्यसको अपडेट चाहिँ इमिडिएटली सबै राउटरले पाउँदैन। प्रत्येक राउटरले चाहिँ के छ त भन्दाखेरि अपडेट अर्को राउटरले दिँदै जाने भएको हुनाले तपाईँ के हुने भयो त भन्दाखेरि राउटिङको चाहिँ यहाँनिर तपाईँको प्रब्लम हुने भयो। यसलाई त्यही भएर के पनि भनिन्छ भन्दाखेरि राउटिङ बाई रुमर्स पनि भन्छ कि नेबरिङ राउटरको इन्फर्मेसन लिएर दिइसक्यो तर उतापट्टि अर्को राउटर चाहिँ के भएको होला त अलरेडी डाउन भइसक्यो होला हैन, त्यसको अपडेट आउनै बाँकी होला। अब यतापट्टि राउटर 4 ले के त तपाईँको चाहिँ राउटर 1 को लागि कुनै प्याकेट लिएर आउँदैछ भने यतातिर कुनै राउटरमा गएर पछि पो थाहा पाउन सक्छ यसको लिङ्क डाउन भइसकेको छ भनेर। भनेपछि लुपिङ हुने सम्भावनाहरू अथवा तपाईँको के छ त भन्दाखेरि राउटिङको चाहिँ तपाईँको पाथहरू जुन छ त्यो ब्रेकडाउन भइसक्यो केसमा इमिडिएट अपडेटहरू चाहिँ भइरहेको हुँदैन। ठिक छ, यो चाहिँ तपाईँ के छ त भन्दाखेरि डिस्टेन्स भेक्टर प्रोटोकलमा चाहिँ प्रब्लम भइरहेको छ हो। त्यही भएर यसलाई चाहिँ हाम्रो के छ त भन्दाखेरि नेबर राउटरहरू जुन छ राउटिङ बाई रुमर्स अथवा चाहिँ राउटिङहरू चाहिँ रिसिभ भइरहेको केसमा लेटहरू अपडेट हुने यी सबै कन्सेप्टहरू चाहिँ हामीले के भइरहेको हुन्छ त भन्दाखेरि यो डिबिपिआर प्रोटोकलमा पाइरहेको हुन्छ। ओके, त डिबिपिआरको अल्गोरिदममा चाहिँ के छ त भन्दाखेरि कस्ट भनेको हब काउन्ट भयो हैन, हब काउन्ट भनेको के त राउटर काउन्ट भयो। और राउटर ट्रान्सफर इज डिस्टेन्स भेक्टर टु इज नेबर्स इन द राउटिङ प्याकेट्स हैन। यसले के गर्ने भयो त आफ्नो राउट चाहिँ सबै जति पनि अपडेटहरू छन् ती सबै चाहिँ तपाईँ के छ भन्दाखेरि आफूसँग भएको सबै टेबलहरू चाहिँ अर्कोसँग एक्सचेन्ज गर्ने भयो हैन। र सबै राउटरले के गर्ने भयो त भन्दाखेरि नेबरबाट पाएको इन्फर्मेसन लिएर गएर सेभ गर्ने भयो। उसले आफूले फिल्टर गर्ने कुरा आएन, त्यहाँनिर नेबरले जे इन्फर्मेसन दिएको छ त्यही इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ अर्को राउटरले अपडेट गर्ने भयो र त्यही इन्फर्मेसन उसले के गर्ने भयो त फेरि अर्को राउटरलाई चाहिँ पास गर्ने भयो हैन। पिरियोडिक अपडेट अफ राउटिङ टेबल एउटा टाइम फ्रेम हुन्छ, त्यो टाइम फ्रेमको आधारमा चाहिँ अपडेट गरिरहेको हुन्छ। जस्तो आरआइपी तपाईँ युज गर्नुभएको छ भने प्रत्येक 30 सेकेन्डमा भइरहेको हुन्छ। त्यस्तै तपाईँको राउटिङ प्रोटोकलको आधारमा आफ्नो टाइम छ। अब यो राउटर रिक्यालकुलेट्स इज डिस्टेन्स भेक्टर वेन आरआइपी एआइजिआरपी तपाईँको चाहिँ के छ भन्दाखेरि बेसिकली आरआइपी र एआइजिआरपी हामीले युज भएको केसमा चाहिँ हाम्रो चाहिँ डिबिपिआरको चाहिँ डिस्टेन्सहरू चाहिँ मेजर गर्ने काम चाहिँ हामीले अहिले डिस्क्राइब गरेको आधारमा हुने भयो। ठिक छ, अब हाम्रो के छ भन्दाखेरि एउटा राउटिङ प्रोटोकल छ, बुझ्यो नि हाम्रो लजिक त डिबिपिआरको डिस्टेन्स भेक्टरको। हजुर सर, ओके बुझ्यो सर। अब हामी हेरौँ आरआइपीको बारेमा हेरौँ। रिप भनेको बेसिकली यो सिसिएनएमा छैन, र पनि हामीले के छ भन्दाखेरि एउटा चाहिँ कन्सेप्ट बुझ्नको लागि कसरी काम गरिरहेको हुन्छ त्यो हेर्नको लागि, किनभने सबै चाहिँ डाइनामिक राउटिङ प्रोटोकल काम गर्ने चाहिँ कन्सेप्टहरू चाहिँ यही आधारमा हुने हो। त्यो भएको हुनाले हामीले यहाँ रिपको पनि कुरा गर्न आएको छ। रिप बेसिकली दुईवटा भर्जन छ। रिप भनेको ओपन स्ट्यान्डर्ड प्रोटोकल हो, यो 1996 मा चाहिँ डेभलप भएको प्रोटोकल हैन। अपडेट गर्दाखेरि एउटा राउटरले अर्को राउटरलाई अपडेट गर्दाखेरि चाहिँ यो आइपी लेयर चाहिँ यसलाई चाहिँ ब्रोडकास्ट गर्छ यो आइपीमा। भन्नुको मतलब के छ भन्दाखेरि यहाँ एउटा राउटर छ, यहाँ तपाईँको अरू राउटरहरू कनेक्टेड छ, या इभन ल्यानै पनि कनेक्टेड छ भनेदेखि यो राउटरले कुनै पनि चाहिँ आफ्नो भएको इन्फर्मेसन चाहिँ के गर्छ त भन्दाखेरि 255 मा चाहिँ ब्रोडकास्ट गर्ने भयो। 255 गर्छ भन्नुको मतलब के हो त भन्दाखेरि जति पनि चाहिँ डिभाइसेसहरू रिसोर्सेसहरू कनेक्टेड छन्, इभन त्यो चाहे पिसी किन नहोस् या चाहे स्विच सबैले चाहिँ तपाईँ के हुने भयो त भन्दाखेरि आरआइपी v1 को अपडेट पाउने भयो। किन भन्दाखेरि यसको काम के छ त, यसले ब्रोडकास्ट गर्दाखेरि चाहिँ तपाईँको 255 मा गर्छ। अर्को छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स, यसलाई म पछि चर्चा गरौँला। अहिले चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको तपाईँको के छ भन्दाखेरि प्रत्येक राउटिङ प्रोटोकलको एउटा एडमिनिस्ट्रेटिभ डिस्टेन्स हुन्छ हैन। जस्तो तपाईँको चाहिँ आरआइपीको एडमिनिस्ट्रेटिभ डिस्टेन्स चाहिँ तपाईँको 120 छ भनेदेखि तपाईँ के छ भन्दाखेरि अब तपाईँ के छ त यहाँ अर्को प्रोटोकल युज गर्नुभएको छ भने त्यसको राउटिङ प्रोटोकलको चाहिँ के हुनसक्छ त एडमिनिस्ट्रेटिभ डिस्टेन्स कम या बढी हुनसक्छ। जस्तो स्ट्याटिक राउटको चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुन्छ त भन्दाखेरि स्ट्याटिक राउटको 1 हुन्छ। अब तपाईँको यो राउटरमा तपाईँको आरआइपी पनि छ र स्ट्याटिक राउट पनि कन्फिगर छ हैन, कुनै चाहिँ अर्को रिमोट राउटरमा पुग्नको लागि भनेदेखि तपाईँ के छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्सले यदि एउटै राउटरमा तपाईँको मल्टिपल राउटहरू कन्फिगर गर्नुभएको छ भनेदेखि कुन चाहिँ राउट युज गर्दै चाहिँ
अर्को राउटरमा पुग्ने भन्ने कुरा चाहिँ एडमिनिस्ट्रेटिभ डिस्टेन्सले डिफाइन गर्छ र जति कम नम्बर हुन्छ त्यसको त्यसैलाई चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि प्रायोरिटी दिइरहेको हुन्छ हो। यसै गरी आरआइपीको चाहिँ एडमिनिस्ट्रेटिभ डिस्टेन्स जुन छ यो चाहिँ 120 छ। यसलाई हामीले पछि हेरौँला, हामीले अलिकति प्र्याक्टिकली हेरेपछि अनि त्यसपछि अलिकति हेरौँला। अर्को म्याक्सिमम हब काउन्ट भनेको 15वटा राउटर भनेको आरआइपीको काम के छ भन्दाखेरि म्याक्सिमम हब भनेको चाहिँ तपाईँको यो राउटरले यसरी कनेक्ट गर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ 15वटा राउटर मात्र काउन्ट गर्न सक्ने रहेछ। भनेपछि म्याक्सिमम राउटर 16वटा मात्र कनेक्ट गर्न सकिन्छ यदि रिप युज गरेको छ भने। यो कारणले पनि अहिले के छ भन्दाखेरि रिप भनेको युज हुँदैन कहीँ पनि हो। डजन सपोर्ट भिएलएसएम भनेको मतलब के छ भन्दाखेरि अब तपाईँ के छ त यो इन्टरफेसमा तपाईँले चाहिँ आइपी कुनै कन्फिगर गर्नुभएको छ 192.168.0.0/30 को होइन। यो लिङ्कको लागि चाहिँ यो चाहिँ तपाईँले सबनेट डिफाइन गर्नुभएको छ। अब यसको आइपी 0.1 छ, यसको आइपी 0.2 छ अरे मान्नुहोस् भनेदेखि यसले चाहिँ के छ भन्दाखेरि यो भिएलएसएम सपोर्ट गर्दैन। अब यो रिपको प्रब्लमै त्यही हो। तपाईँको के छ भन्दाखेरि यसले फुल नेटवर्क लिइदिन्छ अब हो। अब तपाईँको राउटिङ गर्नुभएको छ, अब यतापट्टि तपाईँको चाहिँ अर्को नेटवर्क यही नेटवर्कमै छ तपाईँको मान्नुहोस् 192.168.0. अब त्यसपछि गएर चाहिँ 0.123.0.4 को नेटवर्क छ अरे यहाँ /30 भने तपाईँको यो राउटरले के हो त भन्दाखेरि अब हेर्नुहोस् त यो रिप युज गर्दाखेरि चाहिँ तपाईँको एउटै नेटवर्क भनेर बुझ्ने हो। वास्तवमा त यहाँ दुईवटा नेटवर्क छ नि, हामीले सबनेट गरेर राखेको छ नि त होइन। तर के छ भन्दाखेरि रिपले चाहिँ यसरी चाहिँ सबनेटिङ बुझ्दैन होइन, उसले एउटै नेटवर्क बुझिदिन्छ। यो सबै नेटवर्कलाई चाहिँ समराइज चाहिँ गरे यसरी चाहिँ 192.168.192.168.0.0/24 नै भनेर बुझिदिन्छ। तपाईँले जति नै इन्ट्री गर्नुहोस् हो। यो चाहिँ तपाईँ के छ भन्दाखेरि आरआइपी भर्जन 1 को प्रब्लम हो। र आरआइपीको पछि तपाईँ के आएको छ भन्दाखेरि आरआइपी भर्जन 2 भनेर आएको छ जसले के गर्छ भिएलएसएम पनि सपोर्ट गर्छ भन्नु मतलब क्लासलेस हो यो। र यसले चाहिँ अब के गर्ने हो त युनिकास्ट अहिले हाम्रो यहाँ ब्रोडकास्टद्वारा अपग्रेड गर्थ्यो भने यसले चाहिँ तपाईँ के छ भन्दाखेरि यो राउटिङ कन्फिगर गर्ने बित्तिकै यसले चाहिँ यो आइपी लिएर चाहिँ युनिकास्ट गरिरहेको हुन्छ। हेर्नुहोस् त यो जुन हाम्रो चाहिँ के छ त क्लास डी को रेन्जको आइपी भयो 224.0.0.9 हो। यो एउटा आइपी अटोमेटिकली यो चाहिँ प्रोटोकलले V2 ले युज गरिरहेको हुन्छ। र यसको पनि के छ भन्दाखेरि ओके यसको पनि यही नै हो, ठिक छ। यो चाहिँ होइन है, डजन सपोर्ट होइन, यो चाहिँ सपोर्ट भिएलएसएम हो। माथि लेखेकै रहेछ त, ओके मेरो यो कपी पेस्ट भएर मिस्टेक भयो जस्तो। ओके यो होइन है, यसलाई इग्नोर। ओके त यसले के गर्छ त भिएलएसएम सपोर्ट गर्छ, ठिक छ। अरू सबै जे छ जे नेचर छ आरआइपी V1 को त्यही नै नेचर यसले चाहिँ यसको चाहिँ भइरहेको हुन्छ। ओके करेक्ट। आरआइपी टाइमरमा जाउँ। अब आरआइपी टाइमरमा के छ भन्दाखेरि अब फेरि अर्को यहाँ राउटर बनाऊ, 3टा राउटर छ। अपडेट टाइमर मैले अघि भने जस्तै तपाईँको यो नेटवर्क जुन छ यो नेटवर्क तपाईँको चाहिँ 192.168.0.0 को नेटवर्कमा छ अरे मान्नुहोस् /24 नै राखिदिउँ। यसलाई राखिदिउँ 172.16.0.0/24। अब मैले /24 राखे पनि आरआइपीले युज गर्दाखेरि चाहिँ तपाईँको /16 नै मात्र युज गर्छ होइन। आरआइपी V1 ले चाहिँ तपाईँ किन भन्दाखेरि यसले क्लासले सपोर्ट गर्दैन। अब यो राउटरले आफूसँग भएको जति पनि राउटिङ टेबल छ, अब अरू यहाँ कनेक्टेड होला, अरू कति कति राउटरहरू कनेक्टेड होला के होला होइन, यो सबै राउटिङको इन्फर्मेसन प्रत्येक 30 सेकेन्डमा यो राउटरलाई अपडेट गर्ने हो होइन। 30 सेकेन्डमा यो राउटर अपडेट गर्ने हो। 30 सेकेन्डमा अपडेट भयो। अब मान्नुहोस् कि 30 सेकेन्ड पछि अर्को अपडेट यो राउटरबाट आउनुपर्ने हो, यो राउटरबाट यो राउटरलाई अपडेट आउनुपर्ने हो। 30 सेकेन्डमा अपडेट आएन भनेदेखि उसले के गर्छ भन्दाखेरि 180 सेकेन्डसम्म बेसिकली चाहिँ वेट गरिरहेको हुन्छ। 180 सेकेन्डसम्म प्रत्येक 30 सेकेन्डमा आउँछ कि भनेर ट्राई गरिरहेको हुन्छ। तर तपाईँको जब यो 30 सेकेन्डमा आएन, यो चाहिँ 180 सेकेन्ड चाहिँ सम्म वेट गर्छ भने त्यही टाइममा यो अर्को 240 सेकेन्ड पनि काउन्ट गर्छ होइन। 240 सेकेन्ड पनि काउन्ट गर्न सुरु गर्छ। भन्नुको मतलब 30 सेकेन्डमा यो राउटरले राउटिङ अपडेट नपाउने बित्तिकै अब तपाईँको के छ भन्दाखेरि 180 सेकेन्डसम्म चाहिँ यो राउटरबाट चाहिँ अर्को कुनै आउँछ कि भनेर चाहिँ वेट गरेर बस्छ होइन। यदि 180 सेकेन्डसम्म केही आएन भनेदेखि उसले ट्राई तपाईँको चाहिँ एभ्री 30 सेकेन्डमा ट्राई पनि गर्दैन र 240 सेकेन्ड पछि उसले के गर्छ त भन्दाखेरि आफ्नो टेबलबाट चाहिँ मसँग चाहिँ यो अब जुन चाहिँ राउटिङ थियो यो राउटिङ टेबलको इन्फर्मेसन थियो त्यो राउटिङ टेबल छैन भनेर चाहिँ इन्फर्मेसन हटाइदिन्छ र त्यसपछि गएर यो राउटर चाहिँ के हुने भयो त भन्दाखेरि अब अनरिचेबल हुने भयो र तपाईँ के हो त भन्दाखेरि राउटिङ नहुने भयो। यो चाहिँ के छ भन्दाखेरि आरआइपी टाइमरले काम गरिरहेको भयो यसरी। यो चाहिँ एउटा डिफल्ट टाइमिङ भयो। डिसएडभान्टेज के छ त रिपको होइन, ठुलो नेटवर्कमा काम गरेन होइन।
ब्यान्डविड्थ धेरै युटिलाइज हुने भयो किनभने प्रत्येक 30 सेकेन्डमा प्रत्येक राउटरको इन्फर्मेसन अपडेट गर्नु पर्यो। अब प्रत्येक राउटरको इन्फर्मेसन हुनाले यो राउटर 3टा राउटर कनेक्टेड होला, आफूसँग मिलाएर 4वटा राउटर भयो। अब यो राउटरमा त्यसको अपडेट गयो होइन त, 4वटा राउटरको अपडेट गयो। अब त्यसपछि गएर यहाँसँग भएको पनि अब कतिवटा चाहिँ राउटिङ टेबलको इन्फर्मेसन छ त्यो पनि फेरि एड गरेर यो राउटरमा अपडेट गरिदिने भयो। भनेपछि यसरी के छ भन्दाखेरि प्रत्येक 30 सेकेन्डमा यसरी चाहिँ प्रत्येक चाहिँ तपाईँको फुल टेबल चाहिँ अर्कोमा अपडेट गरिरहँदाखेरि तपाईँको ब्यान्डविड्थको चाहिँ प्रब्लम चाहिँ युटिलाइजेसन चाहिँ यसमा बढी हुने भयो। र अर्को प्रब्लम के त, अघि नै मैले भने जस्तो ब्यान्डविड्थ चाहिँ काउन्ट गर्दैन यसले होइन। अघि नै मैले देखाएको सिनारियोमा यो तपाईँको चाहिँ 3टा राउटर छ, यो 1G को लिङ्क छ, यो 1G को लिङ्क छ, यहाँ अर्को राउटर छ होइन। अब यो रिसोर्सेस यहाँ भएको कुनै पनि चिज चाहिँ यहाँ पुग्नु पर्यो भनेदेखि होइन, तपाईँले आरआइपी युज गर्नुभएको छ भने यो 256 kbps को लिङ्क छ, यो 256 kbps को लिङ्क छ भने यसले चाहिँ के छ भन्दाखेरि यसले मेरो चाहिँ होइन यो ठुलो लिङ्क भएको चाहिँ नेटवर्क हो, यसमा चाहिँ हाई ब्यान्डविड्थ सपोर्ट गर्छ भनेर जाँदैन। किनभने उसले यहाँ हेर्छ हो त अप काउन्ट त 3टा पो 2टा पो अप काउन्ट हुने भयो मलाई यहाँबाट जाँदाखेरि त होइन। भनेपछि मलाई टाढा पर्यो, म यहाँबाट जान्छु, यहाँबाट त चाहिँ यो एउटा मात्र राउटर पर्छ होइन भनेर चाहिँ उसले गरिरहेको हुन्छ। त्यही भएर के छ भन्दाखेरि यसले चाहिँ ब्यान्डविड्थ चाहिँ कन्सिडर गर्दैन, यसले खालि अप काउन्टको मात्र काम गर्ने भयो। स्लो कन्भर्जेन्स भनेको के हो? नेटवर्कमा कन्भर्जेन्स भन्ने टर्म चाहिँ तपाईँ के छ त भन्दाखेरि कन्भर्ज भनेर भन्छ। कन्भर्ज भन्ने टर्म चाहिँ एउटा कुनै चाहिँ मान्नुहोस् कि तपाईँको यो नेटवर्क चाहिँ डाउन भयो भनेदेखि होइन, अब उसको अल्टरनेटिभ पाथहरू खोज्नु पऱ्यो नि त। हो त्यो अल्टरनेटिभ पाथहरू खोज्न चाहिँ धेरै टाइम लाग्छ होइन। मैले अस्ति नै तपाईँको चाहिँ एसटिपीहरू पढाउँदा पनि यो कुरा गरेको थिएँ होइन। के छ भन्दाखेरि अब यो लिङ्क डाउन हुने बित्तिकै तपाईँ के हुने भयो भन्दाखेरि अब यो राउटरमा पुग्नुको लागि अल्टरनेटिभ पाथ खोज्नु पऱ्यो। अब अल्टरनेटिभ पाथ खोज्नलाई चाहिँ हाम्रो चाहिँ टाइमिङ छ नि त, 30 सेकेन्ड चाहिँ ब्रोडकास्टको टाइमिङ, त्यसपछि पनि 180 सेकेन्ड वेट गरिरहेको छ होइन। त्यो 180 सेकेन्ड पछि मात्र तपाईँ के हुने भयो त यो राउटर चाहिँ अनरिचेबल हुने भयो। अनि अर्को चाहिँ के गर्ने भयो त भन्दाखेरि राउटर खोज्नु पऱ्यो। भनेपछि यो जुन नेटवर्कको चाहिँ कन्भर्ज हुन्छ इमिडिएटली स्विच ओभरहरू भयो अथवा नेटवर्क डाउन भएको इन्फर्मेसनहरू भयो, त्यो इन्फर्मेसन चाहिँ तपाईँ के छ भन्दाखेरि रिमोट राउटरलाई पास गर्दाखेरि चाहिँ एकदमै टाइम लाग्ने भयो। अब तपाईँको चाहिँ मानुस यहाँ चाहिँ 14-15वटा राउटर कनेक्टेड थियो भने त कति टाइम लाग्ने भयो त, यहाँ त यति टाइम लाग्यो। भनेपछि यसले अब यो डाउन भइसकेपछि यो राउटरलाई भन्नु पऱ्यो, अनि यसले पनि तपाईँ के छ भन्दाखेरि त्यही उसको आफ्नो टाइम एउटा वेट गर्छ भने अर्को राउटरलाई अपडेट गर्छ। भनेपछि तपाईँ के छ भन्दाखेरि रिमोट राउटरहरूमा चाहिँ इन्फर्मेसनहरू चाहिँ पास गर्दाखेरि एकदमै के हुने भयो त लेट हुने भयो। र बाई द टाइम फेरि यहाँ अर्को इन्सिडेन्ट भएर कुनै नेटवर्क चेन्ज भइसक्यो हुनसक्छ हो। त्यो भएको हुनाले हामीले के हुने भयो त लुपहरू चाहिँ हुने सम्भावना ज्यादा हुने भयो। ओके, कन्फिगर कसरी गर्ने रिप2लाई हेरौँ अब हामी कन्फिगरेसन गर्ने। हामीले अस्ति गरेको स्ट्याटिक राउटिङ टेबल छ, यसमा हामीले चाहिँ अब यहाँ तपाईँको चाहिँ नयाँ डायग्राम बनाएर आइपी हालिरहन हामीलाई टाइम लाग्छ। ओके, पहिला त हामीले हिजो हालेको यो राउटरहरू डिलिट गर्छौँ, नचाहिएन हामीलाई अहिले नराखौँ। एक्सक्युज मी, सरी। ओके, राउटर 1 मा जान्छु म। के भयो खै त क्लिकै हुँदैन त। ओके, हामीले यो पहिला गरेको ल्याब हो हैन त, त्यही ल्याबको सिनारियो हो यो। इनेबल गरौँ, हामीले यहाँको राउटहरू हेरौँ, सो आइपी राउट। ओके, हामीसँग टन्नै के छ त स्ट्याटिक कन्फिगर छ, अलरेडी स्ट्याटिक कन्फिगर छ। यो सबै स्ट्याटिक राउटहरू के गरौँ हामी हटाइदिउँ हैन। यस भने स्ट्याटिक हो नि त हैन, टन्नै रहेछ स्ट्याटिक राउट हैन त, एउटा दुईटा तीनटा चारवटा पाँचवटा
स्ट्याटिक राउटहरु छ सो रन हैन त इन्क्लुड राउट ओके हामीसँग कतिवटा स्ट्याटिक इन्ट्री छ यतिवटा स्ट्याटिक इन्ट्री छ यसलाई हटाउँ अहिले हैन अर्को बनाउनु भन्दा यसलाई हटाउनै फाइदा हुन्छ के हो ठीक छ सर यसमै गरौँ न कसरी हटाउने नो कमान्ड लाएर हटाउने हैन त नो त्यसपछि गएर हामीसँग जतिवटा छ राउट हो एउटा राउट हट्यो अथवा अर्को सजिलो उपाय कसरी गर्न सकिन्छ कुनै सजिलो उपाय कसरी लगाउन सक्छ हेर्नु सजिलो उपाय सिकाउँछु है म यसलाई चट्ट कपी गर्नु सबैलाई चट्ट नोटप्याड ओपन गर्नुस् चट्ट पेस्ट गर्नुस् यहाँ जानुस् त्यसपछि रिप्लेस गर्नुस् आईपी लाई नो आईपी मा रिप्लेस हाल्नुस् रिप्लेस अल गर्नुस् ठ्याक्क ओके फेरि कपी गर्नुस् कन्फिगर टर्मिनलमा जानुस् ट्याप पेस्ट गरिदिनुस् खलास show IP show run include route छ त छैन show run गरेर हेर्नुस् हाम्रो आईपीहरु एज इट इज छँदैछ ओके छैन यसलाई सेभ गरे मैले सेकेन्ड राउटर पनि गएर हटाउँ सेकेन्ड राउटरमा जाउँ त्यसै गरौँ हैन त सो रन गरौँ अथवा सर्च गरेर हेर्नुस् इन्क्लुड गरेर ओके सबै राउटरलाई के गर्नुस् ठ्याक्क लगाएर कपी गर्नुस् फेरि यहाँ पनि यही ल्याएर पेस्ट गर्नुस् फेरि फाइन्ड गर्नुस् रिप्लेस अल फेरि यसलाई ट्याक्क कपी गरौँ हैन यो पनि एउटा सजिलो ट्रिक हो नि त काम गर्दा हैन ल यहाँबाट पनि हट्यो सो रन छ त छैन कतै यसलाई पनि सेभ गरौँ राउटर 3 मा जाउँ अब राउटर 3 मा पनि त्यही गरौँ सो रन गरौँ जति पनि इन्ट्री छ टक्क लगाएर कपी गरौँ फेरि सेम Ctrl H no IP replace all Ctrl A Ctrl C configure terminal tap for paste so run फेरि हेरौँ छैन नि त हामीसँग हैन अब रिप गरौँ रिप भने फेरि रेस्ट इन पीस हैन ओके राउटर 1 बाट सुरु गरौँ हाम्रो कमान्ड यहाँ डिफाइन गरेछ म भर्जन 2 गर्छु यो जुन छ राउटर रिप गरे मैले भर्जन 2 गरेन भनेदेखि तपाई के हुने भयो त भन्दाखेरि यो भर्जन 2 गरेन भनेदेखि यो भर्जन 1 हुन्छ भर्जन 2 गर्नको लागि भर्जन 2 गरेको नेटवर्क गर्ने हो हैन अनि त्यसपछि गएर हामीले के गर्ने डाइरेक्टली कनेक्टेड क्लासफुल नेटवर्क दिने हो हामीले हैन सबनेट मार्क्सहरु केही दिनु परेन हामीले के त भन्दाखेरि डाइरेक्टली कनेक्टेड नेटवर्क मात्र दिए भयो क्लासफुल है फेरि हामीले के छ त भन्दाखेरि अघि नै भने हजुर ओके त जाउँ अब हामीलाई आफ्नो नेटवर्क डायग्राम नेटवर्क इन्फर्मेसन त थाहा हुनु पर्यो ओके कन्फिगर टर्मिनल के रे राउटर रिप हैन हामी भर्जन 2 गर्दै छौं भर्जन 2 नेटवर्क हाम्रो यो राउटरसँग कनेक्टेड कुन छ त 202.16.0.0 को नेटवर्क छ हैन यो /30 हो /30 भए पनि यसले के त भन्दाखेरि /30 सपोर्ट गर्दैन यसले फुल नेटवर्कै सपोर्ट गर्छ नेटवर्क गरे मैले एउटा नेटवर्क भयो त्यसपछि गएर अर्को नेटवर्क छ नेटवर्क तपाई के छ भन्दाखेरि अर्को कुन छ 192.168.0.0 को नेटवर्क बस भयो सक्यो अर्को हाम्रो यहाँ चाहिँ तपाईको के छ नो अटो समरी भन्ने छ म अहिले एकछिनमा बुझाउँला यसलाई ओके एउटा राउटरमा कन्फिगर भयो सो
आइपी राउट गरेर हेर्नुस् यहाँनिर अब हामीसँग कनेक्टेड केही पनि छैन। किन कनेक्टेड केही पनि छैन? किनभने हामीले स्ट्याटिक राउट जस्तो म्यानुअल इन्ट्री गरे होइन, हामीले राउटिङ चाहिँ कहाँबाट पाउनु पर्ने, अर्को राउटरबाट पाउनु पर्ने हो नि त। त्यही भएर अरू राउटरमा पनि हामीले राउटिङ चाहिँ इनेबल गरेर हेर्नु पर्यो पहिला हैन। अथवा तपाईले सो रन गरेर हेर्नुहुन्छ भने हामीले टाइप गरेको कमान्ड त हामीसँग छँदैछ। यहाँ हेर्नुस्, यसले के गर्यो त आफ्नो नेटवर्क ब्रोडकास्ट गरिदियो आरआइपी अल्गोरिदममा, भनेको डीबीपीआर डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकलमा। अब हामीले के गर्नु पर्यो, सेकेन्ड राउटरमा जानु पर्यो, कन्फिगर टर्मिनल सेम हैन त, राउटर रिप भर्जन 2 गरौँ। भर्जन 2 गरिएन भने हुन्छ, तर भर्जन चाहिँ आरआइपी v1 हुन्छ। त्यो हुने बित्तिकै हुने हो, ब्रोडकास्ट हुने भयो, युनिकास्ट नहुने भयो। भर्जन 2 त्यसपछि गएर आफ्नो नेटवर्कहरू, नेटवर्क 202.16.0.0 को नेटवर्क भयो एउटा, अर्को नेटवर्क हुन्छ 192.168.1.0 को नेटवर्क छ। बस यहाँ पनि सक्यो। हेर्नुस् त कति सजिलो छ कन्फिगर गर्नलाई। राउटर 3 मा जाउँ। राउटर 3 मा के छ, कन्फिगर टर्मिनल CONF टर्मिनल हैन त। त्यसपछि गएर राउटर रिप भर्जन 2 नेटवर्क 202.18.0.0 ओके। त्यसपछि गएर हाम्रो के छ त, अर्को 192.168.2.0 ओके इन गरौँ भयो। हामीले सेकेन्ड राउटरमा अर्को एउटा नेटवर्क दिनु बिर्स्यो है। हामीले सेकेन्ड राउटरमा दुईटा मात्र दिएको छ। एकचोटि हेरौँ सो रन गरेर, सो रन यहाँ हेर्नु त 192.168.1.0 को नेटवर्क दियो, 202.16 दियो। भन्नुको मतलब के छ त भन्दाखेरि हामीले कुन कुन नेटवर्क डिफाइन गर्यौं त यहाँनिर, हैन। हामीले कुन कुन नेटवर्क डिफाइन गर्यौं, 192.168.1.0 भनेको यो नेटवर्क डिफाइन गर्यो है हैन। अनि त्यसपछि 202.16 भन्ने यो नेटवर्क हामीले डिफाइन गर्यो हैन। भनेपछि अब हाम्रो यो नेटवर्क डिफाइन गरेकै छैन यहाँनिर। भनेपछि तेस्रो नेटवर्क पनि हामीले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। ठीक छ, तेस्रो नेटवर्क पनि डिफाइन गरौँ, कन्फिगर टर्मिनल राउटर रिप हैन त। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि नेटवर्क, त्यसपछि गएर 202.18.0.0 हो। एक मिनट है, यो कमान्ड मिस्टेक भयो। कमलजी भोलि मात्र आउँछु भन्दै हुनुहुन्छ त। ओके एनीवे सो ओके। अब हामी हेरौँ सो आइपी राउट गरेर हेरौँ। अब यहाँ हेर्नुहोस् है, म राउटर 2 मा छु हैन त। राउटर 2 मा बसेर राउटर रिप गरेँ मैले। यहाँ हेर्नुहोस् है, ए हाम्रो 192.168.0.0 को चाहिँ नेटवर्कको इन्ट्री आयो नि हैन। यो भनेको के छ त, राउटर 2 मा भएको त होइन नि त, तर राउटर 1 बाट आएको इन्ट्री भयो। एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको यो 120 भयो। 1 भनेको हब काउन्ट एउटा हब काउन्ट लाग्ने हो यो नेटवर्कमा पुग्नलाई। आयो कहाँबाट, 202.16.0.1 बाट हैन, 202.16.0.1 हुँदै भनेको यो चाहिँ तपाईको राउटर 1 को आइपी जुन राउटरसँग कनेक्टेड छ। र तपाईको हामीले यो कमान्ड रन गर्दाखेरि चाहिँ लगभग चाहिँ तपाईको 21 सेकेन्ड बाँकी थियो अर्को नेक्स्ट कमान्ड रन हुनलाई हैन। र इन्टरफेस चाहिँ गिगाबिट 00 मा युज गरेको रहेछ। एउटा रिप आयो, अर्को छ यहाँनिर 192.168.2.0 को नेटवर्कलाई 2.0 को नेटवर्क भनेको कुन हो त, राउटर 3 को नेटवर्क हो हैन त। राउटर 3 को नेटवर्क हो।
राउटर 3 को नेटवर्क एडमिनिस्ट्रेटिभ डिस्टेन्स 120 नै आयो किनभने हाम्रो रिप हो हैन। तपाईको के छ भन्दाखेरि हाम्रो युज भएको जुन चाहिँ तपाईको हब काउन्ट छ त्यो 1 भयो। कहाँबाट जाँदैछ 2.18 भाया चाहिँ 18 यो हुँदै जाँदैछ र तपाईको यति सेकेन्ड चाहिँ तपाईको चाहिँ बाँकी थियो राउटिङ अपडेट गर्नलाई हो। हामीले फेरि रन गरेर हेरौँ एक्चुअली यहाँ हेर्नुस् टाइमिङ प्रत्येक जोडी चेन्ज हुँदै जान्छ। अब एक्चुअली राउटर 1 मा बसेर हामीले कमान्ड रन गरेर हेरौँ सो आइपी राउट यहाँ हेर्नुहोस् है हामीसँग रिप यहाँनिर छ 192.168.1.0 जानको लागि 120 हब काउन्ट 1 भाया चाहिँ यो चाहिँ आइपी हुँदै ठिक छ। तपाईको एक मिनट 2.0 नेटवर्क यहाँ हेर्नुहोस् है हो मैले देखाउन खोजेको यहाँ छ 2.0 को नेटवर्क छ। यो भनेको चाहिँ के छ त 2.0 को नेटवर्क हाम्रो राउटर 3 मा छ हैन। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स 120 भइहाल्यो हैन। हो हेर्नुहोस् त यहाँनिर राउटर हब काउन्ट चाहिँ के छ त दुईटा चाहिँ हब काउन्टको यो नेटवर्कको पुग्नलाई चाहिँ दुईटा राउटर क्रस गर्नुपर्ने छ उसलाई हो। यसरी उसले के गर्ने हो त भन्दाखेरि यसरी हब काउन्ट हेर्ने हो। उसले स्पिड भनेको कति छ त्यो स्पिड हेर्ने कुरा आउँदैन। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि तपाईको चाहिँ रिपले चाहिँ डिफाइन गरेको कुराहरू भयो हो। यसरी तपाईको हब काउन्ट गरिरहेको हुन्छ। अब यो एडमिनिस्ट्रेटिभ डिस्टेन्स भने चाहिँ के त भन्दाखेरि अब तपाईँ मान्नुहोस् कि यही राउटरमा यो चाहिँ नेटवर्कमा पुग्नको लागि अर्को कुनै पाथ थियो र त्यो पाथमा चाहिँ के छ भन्दाखेरि चाहिँ अरू कुनै राउटिङ चाहिँ युज गरेको थियो र त्यसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स चाहिँ 120 भन्दा कम छ भने चाहिँ त्यसले प्रायोरिटी चाहिँ के हुने भयो भन्दाखेरि त्यो पाथलाई दिने भयो एडमिनिस्ट्रेटिभ डिस्टेन्सले ठिक छ। यसरी चाहिँ तपाईँ के भन्नु त एडमिनिस्ट्रेटिभ डिस्टेन्सले डिफाइन गरिरहेको हुन्छ हो। यो हाम्रो सबै /24 को नेटवर्कहरू भयो। किन भन्दाखेरि हाम्रो के छ भन्दाखेरि अहिले जुन हामीले कन्फिगर गरेको छ यसले सबै चाहिँ नेटवर्कलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि समराइज गरेर एउटै नेटवर्क बनाएको हुन्छ अथवा VLSM सपोर्ट गर्दैन ठिक छ। त्यही भएर हाम्रो VLSM यदि सपोर्ट गराउने हो भनेदेखि हाम्रो अर्को कमान्ड छ हैन राउटर रिप। त्यसपछि गएर तपाईँ के छ त मैले यहाँनिर लास्टमा देखाएको थिएँ नि नो अटो समरी भनेर हो। यदि तपाईँले राउटर चाहिँ RIP v2 युज गर्दै हुनुहुन्छ र तपाईँ के छ भन्दाखेरि क्लास लेस सपोर्ट गराउने भनेदेखि चाहिँ लास्टमा चाहिँ यो नो अटो समरी भन्ने चाहिँ कमान्ड तपाईँले प्रत्येक राउटरमा युज गर्नु। यो भने चाहिँ उसले के गर्छ भन्दाखेरि यदि तपाईँको चाहिँ सबनेटिङहरू युज गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँलाई के गर्ने भयो भन्दाखेरि सबनेटिङ गरेर चाहिँ अथवा चाहिँ भेरिएबलली सबनेट गरेर चाहिँ तपाईँको इन्फर्मेसनहरू चाहिँ अपडेट गराउनु भयो। राउटर रिप हैन नो अटो समरी। अब तपाईको के छ अपडेट गर्नलाई टाइम लाग्छ फेरि कन्फिगर टर्मिनल राउटर रिप नो अटो समरी हो। यसरी तपाईँ के छ भन्दाखेरि सजिलो पनि हामीले स्टार्टिङमा के गरेको थियौँ हेर्नु त यो सबै राउटरको यहाँको एउटा दुईटा नेटवर्क हैन राउटर 2 को दुईटा नेटवर्क राउटर 3 को दुईटा नेटवर्क हामीले राउटर 1 मा इन्ट्री गरेका थियौँ हैन। यसै गरी चाहिँ तपाईको प्रत्येक राउटरको नेटवर्कको इन्ट्रीहरू चाहिँ हामीले चाहिँ राउटरमा इन्ट्री गरेका थियौँ भने तपाईको के छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ वर्क चाहिँ हाम्रो बढी थियो भनेपछि अब हामीले यसरी चाहिँ के छ भन्दाखेरि डाइनामिक राउटिङ युज गरेर आफूसँग भएको नेटवर्क चाहिँ हामीले चाहिँ ब्रोडकास्ट गरेर चाहिँ सजिलैसँग चाहिँ अर्कोको राउटिङ इन्फर्मेसनको टेबलहरू चाहिँ हामीले यहाँ पायौँ हेर्नुहोस् हैन। यो 1 को नेटवर्कको टेबल इन्फर्मेसन आयो हामीसँग हैन। अब चाहिँ तपाईँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् अब हामीले नो अटो समरी युज गरेको हुनाले 202.18 जुन छ यसमा चाहिँ उसले देखाउँदा /24 देखायो तर के भन्छ भेरिएबलली सबनेटेड छ अहिले दुईटा सबनेट दुईटा मार्क्स हो। यसरी चाहिँ तपाईँको डिफाइन गरेर चाहिँ देखाउँछ। यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि RIP v2 मा अटो समरी नो अटो समरी गरेर चाहिँ यदि भर्जन 2 युज गर्नुभएको छ भने ओके। यो हाम्रो के छ भन्दाखेरि अहिलेको CCNA मा चाहिँ छैन नयाँ CCNA बाट निकालेको छ यो कहीँ पनि चल्दैन र RIP भनेको चाहिँ के त भन्दा इन्डस्ट्री स्ट्यान्डर्ड प्रोटोकल मैले अघि सायद भने पनि होला यो कुनै पनि राउटरले सपोर्ट गर्ने प्रोटोकल भयो हैन। यो सिस्कोको लागि मात्र डिफाइन भएको चाहिँ होइन ठिक छ। ठीक छ सर ल आजलाई यति हेरौँ। तपाईँहरू एउटा यसो सिनारियो यसैलाई तपाईँले नभए आफ्नो त्यो ल्याबमा पनि निकालेर प्र्याक्टिस गरेर हेर्नु अरू कुनै सिनारियो बनाएर हेर्नु होला। हुन्छ सर। एनी क्वेसन्स? छैन सर। ओके बाई फर टुडे सी यू टुमोरो। ओके कसैले युट्युबमा हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको कोही क्वेसन छ भनेदेखि तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ सोध्नु होला मलाई। हस् सर बाई।